नमस्कार, एनटीभी कोल्हापुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी। विगतमा जस्तै सिजनको समयमा पनि नेपालमै उत्पादित कृषि उपजले बजार नपाउने अवस्थाका कारण जहिले किसान मर्नुपर्ने अवस्था छ। कृषकले विरोध गरे र अझै पनि गर्दैछन्। नेपालको आन्तरिक कृषि उत्पादनले बजार नपाउने तर कृषि बजार भने भारतीय उत्पादनले भरिभराउ हुने अवस्था चरितार्थ भएको छ। आजको समाचारमा डोल्पालीका लागि यातायातको भरपर्दो साधनको रूपमा रहेको जुफाल विमानस्थल स्तर उन्नतिका लागि एक महिना बन्द हुने, बजेट अभावका कारण राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको काम प्रभावित भएको खबर लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बजेट अभावका कारण राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरणको काम प्रभावित, बजेट अभावले जग्गा अधिग्रहण गर्न समस्या। टुप्पनदेहीको दक्षिणे क्षेत्र कोटेही माईमा रहेको झोलुङ्गे पुल निर्माणको काम अधुरो, पुल सम्पन्न नहुँदा दैनिक दुर्घटना, स्थानीयको यात्रा जोखिमपूर्ण। धावन मार्ग मर्मतका लागि डोल्पा जुफाल विमानस्थल फागुन 16 गतेदेखि बन्द हुने, धावन मार्ग असुरक्षित भएको पाइलटहरूको गुनासो। भारतीय सरकारले किसान आन्दोलनका बारेमा लेख्ने खाता बन्द गरिदिन एक्सलाई आग्रह, सामाजिक सञ्जालमा समेत नियन्त्रण गर्न थालेको भन्दै चर्को आलोचना। र नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया आइसिसी विश्वकप क्रिकेट लिग दुईमा तालिकाको शीर्ष स्थानमा नेदरल्यान्ड्सलाई 24 रनले पराजित। समाचार अब विस्तारमा। नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासनको अभावको कारण विकासले फड्को मार्न नसकेको बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्रीको सचिवालयले नेपालगञ्जमा आज आयोजना गरेको पत्रकार भेटघाट तथा नागरिक समाजसँगको अन्तर्क्रियाका अवसरमा सो कुरा बताउनु भएको हो। उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले मूलधारका राजनैतिक दलहरूले जनभावना अनुसारको काम गर्न नसकेको कारण जनतामा वितृष्णा फैलिएको, विकल्प खोज्न थालेको प्रति सबै राजनीतिक दल जुन आकांक्षा अनुरूप चल्नुको विकल्प नभएको स्पष्ट पार्नुभयो। उहाँले राज्यमा सुशासन कायम गर्नका लागि वर्तमान सरकारले प्रमुख दायित्व भएको कुरा स्पष्ट पार्दै सुशासन विरोधी राजनीतिक दलका नेता, ठूला ठूला व्यवसायी, घरानाका व्यवसायी, उच्चपदस्थ कर्मचारी रहेको र जुनसुकै पार्टीका नेता, जुनसुकै ओहदाका कर्मचारी, व्यवसायी कसैलाई पनि नछोडी कारवाही गरिने कुरामा जोड दिनुभयो। उहाँले सरकारले सुशासनको प्रत्याभूति हुने गरी काम गरिरहेको दावी गर्नुभयो। सो अवसरमा नागरिक समाजका अगुवा, धार्मिक अगुवा, पत्रकार हरूको उल्लेख्य सहभागिता रहेको थियो। बजेट अभावका कारण राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको काम प्रभावित भएको छ। मुआवजा वितरण र विकास खर्च बजेट सकिएपछि निर्माण सकिने रोकिने अवस्था आएको आयोजना कार्यालयका निर्देशक कुसाङ शेर्पाले बताउनुभयो। उहाँले माग गरे भन्दा निकै कम बजेट प्राप्त भएकाले जमिन अधिग्रहण गर्न समस्या भएको जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष विकासतर्फ 900 करोड र मुआवजाका लागि 12 करोड रुपियाँ आएको थियो। बजेट नहुँदा यस वर्ष नयाँ ठेक्का लगाउन सकिएको छैन। आयोजनाको 28.8 किलोमिटरदेखि 48.3 किलोमिटरसम्म मूल नहर निर्माणका लागि गत वर्ष 5 प्याकेजमा ठेक्का सम्झौता भएको थियो। 3 वर्षभित्र काम सक्ने गरी ठेक्का सम्झौता भए पनि बजेट अभाव, रुख कटानमा समस्या र जमिन अधिग्रहण हुन नसक्दा काम हुन सकेको छैन। निर्देशक शेर्पाका अनुसार 19 किलोमिटर नहर निर्माणका लागि सुक्लाफाटा नगरपालिकाको फुलेलीदेखि कैलालीको गोदावरी नगरपालिकामा पर्ने माला खेतीसम्म 7,200 रुखहरू कटान गर्नुपर्नेछ, तर त्यसको अनुमति वन विभागले अहिलेसम्म दिएको छैन। रूपन्देहीको दक्षिणी क्षेत्र मर्चुवाडको कोटेही माई गाउँपालिका वडा नम्बर 2 र 5 जोड्ने तिनाउ खोलाको झुलुङ्गे पुल अधुरो हुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। गाउँपालिका र झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रम समेतको लगानी मार्फत 2 वडाको सिमाना जोड्ने सो खोलामा पुलको काम पुरा नहुँदा स्थानीयको यात्रा जोखिमपूर्ण बनेको छ। यो रूपन्देहीको दक्षिणी क्षेत्र कोटैमाई गाउँपालिकामा रहेको झोलुङ्गे पुल हो। हेर्दै अनौठो लाग्ने यो पुल चढ्नका लागि कतैबाट पनि बाटो छैन। पुलको दुवै पिलरतर्फ बाँसको सिँढी लगाइएको छ। स्थानीयहरू बाँसको सिँढी उक्लेर पुलसम्म पुग्ने गरेका छन्। यो पुल निर्माणका लागि 2077 सालमा सम्झौता भएको थियो। कोटैमाई गाउँपालिकाको वडा नम्बर 2 र 5 जोड्ने तिनाउ खोलाको यो पुल अधुरो हुँदा
स्थानीयले निकै शास्ति खेप्नु परेको छ। पढ्न जाँदाखेरि हामीलाई पढ्न जानमा अलि अप्ठ्यारो पर्छ, यहाँ पुलको व्यवस्था नभएको कारणले हामीलाई अलि पढ्नमा पनि ढिलो हुन्छ र आउँदा जाँदाखेरि हामीलाई हात खुट्टा टुट्ने फुट्ने जस्तो घटनाहरू भइहाल्छ। झुन झुन्डिके जाता कौगिर परे अब यार भर नदी काटमा अरे हमारे बाबा इधर दिक्कत है, बाबा इधर का पूरा का ही है, गोल टूट के माने के तू भोल के बच्चे गिर पर रही पड़ते वही पड़ते अब वो अपना बंग सड़ बंग पुल पुल निर्माणको लागि उपभोक्ता समिति गठन गरी 2077 साल माघ 27 गते कार्यादेश दिएको थियो। निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि पुल सम्पन्न हुन सकेको छैन। पुल निर्माणका लागि झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम कोटैमाई गाउँपालिका र स्थानीय उपभोक्ताको गरी 80,40,000 लगानी रहेको छ। कोटैमाई गाउँपालिकाका इन्जिनियर नवराज भण्डारीले उक्त योजना सम्पन्न गर्नका लागि 4 पटक म्याद थप गर्दा पनि पुरा हुन नसकेको बताउनुभयो। उपभोक्ता समितिले घरिघरि काम नगरेर चाहिँ यसको चाहिँ म्याद थप गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा चाहिँ मुख्य गरी यसै गरी चाहिँ सम्पन्न हुन नसकेको। पटक पटक म्याद थप गर्दा पनि काम पुरा नगर्ने उपभोक्ता समितिका तत्कालीन अध्यक्ष ओमप्रकाश चौधरीले बाँकी काम आफूहरूले नै पाउनुपर्ने दावी गर्दै आएका छन्। रूपन्देहीमा यस्ता खालका अधुरा र नागरिकलाई शास्ति पुर्याउने खालका योजनाहरू थुप्रै रहेका छन्। सरकारले यी र यस्ता योजनाको खोजी गरी दोषी उपर कडा कानुनी कारवाही गर्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, मर्चवार, रूपन्देही। डोल्पामा रहेको जुफाल विमानस्थल यही फागुन 16 गतेदेखि बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको मर्मतका लागि फागुन 16 गतेदेखि चैत्र 16 गतेसम्म बन्द गर्नेबारे नागरिक उड्डयन प्राधिकरण बबर महलले डोल्पा कार्यालयलाई सूचना पठाइसकेको नागरिक उड्डयन प्राधिकरणको कार्यालय जुफालका प्रमुख अमित चौरासियाले जानकारी दिनुभयो। माघ 29 गते ठुलीभेरी नगरपालिका जुफालमा नगर प्रमुख सुवर्ण बुढाको अध्यक्षतामा बसेको जिल्ला स्थित सरकारवाला निकायको बैठकले विमानस्थल बन्द गर्नका लागि नागरिक उड्डयन प्राधिकरण काठमाडौँलाई सिफारिस गरिएको थियो। विमानस्थलको धावनमार्ग असुरक्षित भएको गुनासो पाइलटहरूबाट बारम्बार आएपछि स्तर उन्नति गर्न लागिएको बताइएको छ। डोल्पालीका लागि यातायातको भरपर्दो साधनको रूपमा रहेको जुफाल विमानस्थल स्तर उन्नति गर्नका लागि 1 महिना बन्द हुने भएपछि यस समयमा बिरामी तथा यात्रुहरूले सडक मार्गबाट यात्रा गर्नुपर्नेछ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङ जिल्लाभित्रका दुर्गम बस्तीका नागरिकहरूले एकीकृत घुम्ती शिविर मार्फत सहज रूपमा सेवा पाएका छन्। मानिसको स्वास्थ्य उपचारदेखि पशु चौपायालाई भ्याक्सिन लगाउने, खेतबारीको माटो परीक्षणसम्मको सेवा लिन सफल भएका हुन्। गाउँपालिका पुगेर सेवा लिन दिनभरिको समय छुट्याउनु पर्ने बाध्यताको पनि अन्त्य भएको छ। दाङ गढवा गाउँपालिका 2 जेठान गाउँ निवासी लेखनाथ योगीको खुरमा 20 बाख्रा थिए। यो 3 महिनाको अवधिमा 5 बाख्रा मरे। रोग फैलिएपछि बाख्रा मरेको उहाँले बताउनुभयो। बाख्रा बिरामी हुँदा उपचारको लागि टाढा लैजानुपर्छ, तर यसपालि गाउँपालिकाले एकीकृत घुम्ती शिविर चलाएपछि लेखनाथले सबै बाख्रालाई
पीपीआर भ्याक्सिन लगाउन पाउनुभयो। लेखनाथ जस्ता किसान मात्र होइन, औषधि उपचार गर्न टाढा जान नसक्ने ज्येष्ठ नागरिकले शिविरबाटै विशेषज्ञ सेवासहितको उपचार प्राप्त गरेका छन्। त्यसै दबाई पाइ पाइएन, अहिलेसम्म चाहिँ ऊ छैन, अब लग्ने अब टाढा लग्नु पर्थ्यो, अब कहाँ यत्रो बाहिर गोरा कहाँ कहाँ लग्ने, त्यही भएर चाहिँ अब यहीँ आउनु भएको छ। सेवा उपभोग गर्नका लागि यहाँका स्थानीयहरू चाहिँ पालिकामा जानुपर्ने जुन एउटा झन्झट थियो त्यसलाई चाहिँ अलिकति मुक्त गरे। सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले एकीकृत घुम्ती शिविर सञ्चालन गरिएपछि स्थानीय तहको सेवा लिन सजिलो भएको छ। गढवा गाउँपालिकाभित्रका 8 वडामा यस प्रकारको शिविर सञ्चालन गर्न थालिएको छ। शिविरमा ल्याबसहितको स्वास्थ्य सेवा, अपाङ्गता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, पशु पक्षी उपचार सेवा, कृत्रिम गर्भाधान, पशु वन्ध्याकरण, माटो परीक्षण, बाली उपचार लगायतको सेवा छ। अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिकलाई सेवा लिन निकै सहज भएको छ। यसको मूल उद्देश्य भनेको नागरिकहरूलाई सेवामा सहजता प्रदान गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यसमा अरू सरकारवालालाई पनि हामीले जोडेका छौँ। वडामै यसरी यस्ता शिविरहरू भयो भने उनीहरूले आफ्नै ठाउँबाट सेवा पाउँछन्। कम्तीमा त्यो दिन उनीहरूको पुरै उपयोग हुन्छ र पालिकाबाट उपलब्ध हुने सेवाहरू पनि तिनीहरूले आफ्नै ठाउँबाट पाउँछन्। त्यो हिसाबले पनि यो एकदम उपयुक्त हो, राम्रो हो। एकीकृत घुम्ती शिविर मार्फत सबै खाले सेवा सहज रूपमा प्राप्त गर्न सकिने भएकाले जिल्लाभित्र यस प्रकारको शिविरलाई नियमित गर्न सकियो भने सेवा प्रवाहमा थप सजिलो हुने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लाखौँ लगानीमा बङ्गुर पालन व्यवसाय सुरु गरेका पाल्पाका कृषकहरू व्यवसाय सुरक्षित नभएपछि व्यवसाय नै परिवर्तन गर्न थालेका छन्। केही समय अघि मात्र लहरकै रूपमा बङ्गुर पालन व्यवसायमा आकर्षित भएका किसानहरू लगानी अनुसारको बजार नपाउँदा व्यवसायबाटै पलायन हुने अवस्थामा पुगेका हुन्। सुरुकै लगानी 5 लाख रुपियाँभन्दा माथि पुग्ने चाहिएको समयमा प्राविधिक र चिकित्सक नपाइने न उत्पादन गरेको मासुले समेत बजार नपाउने भएका कारण आफूहरू व्यवसाय छोड्ने स्थितिमा पुगेको स्थानीय व्यवसायी दिल टन्डनले बताउनुभयो। लागत अनुसारको मूल्य नपाउनु, बाहिरी बजारमा बिक्रीका लागि लैजाने प्रबन्ध समेत नहुँदा व्यवसाय सुरक्षित नभएको टन्डनको भनाइ छ। स्थानीय तह लगायत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले समेत बङ्गुर पालनमा कृषकलाई प्रोत्साहन गरेपछि उत्पादन बढेको थियो, तर अहिले बजार नपाउँदा कृषकहरू मर्कामा परेका छन्। किसानहरू लगानी अनुसारको बजार नपाउँदा व्यवसायबाटै पलायन हुने अवस्थासम्म पुगेका छन्। यसबारे के भन्छन् त पाल्पाका किसान, हेरौँ आजको आवाजमा। स्थानीय तह छ, अब प्रदेश सरकारको स्थानीय तहमै चाहिँ अब होइन बङ्गुर सम्बन्धी हरेक कुराहरू आउँछ। अब तपाईँको अनुदान भयो होइन, दिनहरू भयो, अब दिनहरू गरिदिएपछि अब हामी जस्तै के होइन सानो किसानहरूलाई अलिकति सहयोग हुन्थ्यो कि राहत मिल्थ्यो कि भन्ने त चाहनुहुन्छ। ती कुराहरू अब सम्बन्धित निकायले अब त्यो ठाउँमा पुऱ्याइदिएर ध्यान दिनु भन्ने राम्रो हुन्थ्यो। फेरि बुङ फार्मदेखि हामीलाई अलिकता केही भएपछि राम्रो हुन्थ्यो कि भन्ने हो। अब केही पनि भएन, अब प्लस अब त्यहीमा अब यताता गर्दाखेरि पनि अब बुङ्गुर फार्मबाट के हुन्छ कि भनेर अब गरौँ, अब केही पनि भएन, हाम्रै अब माइनसका माइनस छ। अब सरकारले पनि केही हेर्दै हुन्थ्यो, कसैले अब आफ्ना उसले केही गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब कृषिलाई एकदम दुःख छ, अब पाल्नसम्म पाल्नु 6 महिना वर्षदिन पाल्ने हो, त्यस पछाडि फेरि काटेपछि अब 18-20 हजार पर्दैन, त्यसले खान्छ अब 30-35 हजारको। त्यो कारणले गर्दाखेरि अब अलिक गाह्रो चाहिँ हुन्छ अब बुङ्गुर पाल्नको लागि, अब त्यो दुःख छ हामीलाई। त्यो कारणले अब अलिकता हेर्दै हुन्थ्यो, अब सरकारले पनि राम्रो गर्दै हुन्थ्यो हामी दुःख पार्ने मान्छेलाई। अब पाले दुःख गऱ्यो, दाना खुवायो, किरो सिस्टम पनि जान्न, त्यही त हो नि, अब त्यस्तै छ। अब के गर्ने त, अब दुःख गरेर दुःख गरेको हुन्न, दुःख गरे जस्तो पनि हुन्न, कोही मर्ने कोही के गर्ने, दबाई पानी गर्दा ठिकको छ, सब केही पाएको छैन, केही गरेको छैन, केही थाहा छैन, अब बेसो पनि पाइया छैन, के होइन, अब सिधा छ र अब यस्तै छ, यता गरे अब पालेर पाले जस्तो पनि भएको छैन, अब यताउति अनुहार केही के भन्छन् त्यही केही थाहा छैन। उत्पादन त ठिकै छ, बजार छैन, अब स्थानीय तहले सरकारले यसो बजार खोजिदिए पनि उत्पादन त गर्न सकिन्थ्यो। अब बच्चा बच्ची बिग्दैन, अनि मासुको लागि पनि समस्या छ, बिग्दैन भनेको बेलामा
त्यसले गर्दा कृषकहरूलाई मार परिरहेको छ। सम्बन्धित निकायले बजार व्यवस्थापन गरिदिएर कृषकहरूलाई टेवा पुग्ने थियो। बढ्दो सुमारी दुर्घटना न्यूनीकरण गर्न लुम्बिनी प्रदेश उद्योग तथा यातायात व्यवस्था मन्त्रालयले प्रदेश अन्तर्गतका 12 जिल्लामा पुगेर सवारी चालकहरूलाई प्रशिक्षण अभियान थालेको छ। यातायात क्षेत्रलाई व्यवस्थित गर्न दुर्घटना न्यूनीकरण गर्नु नै पहिलो कदम मानेर चालक सचेतनीकरण अभियान चलाइएको मन्त्रालयले जनाएको छ। हिजो मात्रै नलपरासी र दाङ जिल्लाका सवारी चालकलाई प्रशिक्षण दिइएको छ। दाङका अटो तथा बसका चालकहरूलाई एकै ठाउँमा जम्मा गरेर यातायात व्यवस्था सम्बन्धी कानुनी प्रावधान, चालकको जिम्मेवारी, ट्राफिक चिन्ह तथा पालना गर्नुपर्ने नियम, जरिवाना लगायतका बारेमा मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थी, दाङ जिल्ला ट्राफिक कार्यालयका प्रमुख प्रहरी निरीक्षक किरण प्रकाश मल्ल लगायतले प्रशिक्षण दिनुभएको थियो। समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो, यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्ने सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी कोल्पुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 8 स्थित राधाकृष्ण मन्दिरको माथतमा रहेको धार्मिक वनको नमुना पार्क बनाउने काम अहिले अलपत्र परेको छ। लुम्बिनी प्रदेश सरकारबाट आर्थिक वर्ष 2078-79 20 लाख रुपियाँ बजेट आएर केही काम भए पनि अहिले त्यो पार्कलाई वनमाराले ढाकेको छ, जसले गर्दा पार्कमा लगाइएको लगानी खेर गएको स्थानीयको भनाइ छ। मन्दिरको मातत्मा रहेको धार्मिक वनमा पार्क निर्माण गरियो। पार्कमा आउनको लागि सडक आरसीसी, बस्नको लागि केही संरचनाहरू र फूलहरू लगाइएको थियो। गाउँमा सुन्दर पार्क बन्न लागेको भन्दै स्थानीयहरू पनि खुसी थिए। तर अहिले पार्क अलपत्र अवस्थामा पार्क जस्तो नभएपछि राज्यको पैसा मात्र नोक्सानी भएको स्थानीय विक्रम गौतम बताउनुहुन्छ। 20 लाख रुपियाँ यसको बजेट परेको थियो। यसलाई चाहिँ आरसीसी र फुलहरू पहिला चाहिँ थोरै रोपेको जस्तो गरियो। बस्नको लागि 2-4 ठाउँ चाहिँ आरसिसीयुक्त बनाइयो। त्यस पश्चात चाहिँ पार्क पार्कको नाममा रहेन, पार्कको नाम निशाना छैन, फुलहरू हेरचाह केही पनि छैन। करिब 12 बिघा क्षेत्रफल रहेको ठाउँमा पार्क बनाइएको छ। पार्कमा एउटा ठुलो पोखरी निर्माण छ, तर त्यसमा पानी छैन। पार्कमा रोपेका फुलहरू छैनन्, बनाएका संरचनाहरू पनि संरक्षण नहुँदा जीर्ण भएका छन्। राज्यको पैसा मात्र खेरा गएको अर्का स्थानीय फर्साराम भण्डारी बताउनुहुन्छ। पोखरी खन्यो, त्यहाँनिर यता पनि वृक्षारोपण गरियो, अनि रुख पनि काट्यो, अनि यहाँ पार्क बनेर यो नमुना हो, पार्क हो कि के हो यो? अब पार्क बने अनि पैसा सैसा त्यहाँबाट ढुङ्गा निकाले, यो अलिअलि बनाए, बात सिद्धि। सुरुमा मन्दिर व्यवस्थापन समितिले यसलाई पार्कको रूपमा विकास गर्न लाग्दा राम्रो भए तापनि संरक्षणको अभावका कारण अहिले यस्तो अवस्था भएको तुलसीपुर उपमहानगरपालिका 8 वडा अध्यक्ष धर्म ओली बताउनुहुन्छ। मन्दिरको धार्मिक वन भएका कारण र समितिले संरक्षण नगर्दा पार्क यो अवस्थामा आएको भन्दै यसलाई व्यवस्थित गर्न एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने उहाँ बताउनुहुन्छ। मन्दिरको धार्मिक वन क्षेत्रको जग्गा भएको कारण समितिले चाहिँ यसलाई संरक्षण गर्न नसकेको अवस्था चाहिँ देखिन्छ, र यसलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्नेमा पनि छ। निर्माणको लागि धेरै रकम खर्च पनि भएको छ, र यसलाई चाहिँ व्यवस्थित गर्ने गरी अब यसलाई चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। मनोरञ्जनका लागि पार्कहरू बन्नु राम्रो पक्ष हो,
तर राज्यको लाखौं लगानी लागेको संरचना यस्तो हुनु भनेको बालुवामा पानी हाले झैं भएको छ। त्यसैले यस पार्कलाई पार्कको रूपमा विकास गर्न अब स्थानीय सरकारले ध्यान दिन जरुरी छ। विकास डागी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सरकारले किसान आन्दोलनका बारेमा लेख्ने खाता बन्द गरिदिन सामाजिक सञ्जाल एक्सलाई आग्रह गरेको छ। एक्सको विश्वव्यापी मामिलाहरू हेर्ने अकाउन्टले भारत सरकारले खाता बन्द गर्न आग्रह गरेको उल्लेख गरेपछि यो कुरा बाहिरिएको हो। भारतले किसान आन्दोलनका बारेमा कुनै पनि कुरा पोस्ट नहुने र पोस्ट भएमा डिलिट गरिदिन तथा त्यस्ता अकाउन्टहरू बन्द गरिदिन आग्रह गरेको एक्सले जनाएको छ। भारतको कानून अनुसार दण्डनीय हुने भएकाले ती अकाउन्टहरू र पोस्ट ब्लक गर्नुपर्ने भनिएको छ। तर एक्सले भने आफूहरूले त्यस्ता पोस्टहरू भारतमा मात्रै ब्लक गर्न सकिने जनाएको छ। एक्सले भारत सरकारको आग्रहमा असहमति जनाउँदै अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्न पनि आग्रह गरेको छ। एक्सले भारतले बन्द गर्नको लागि सिफारिस गरेका केही अकाउन्टका प्रयोगकर्ताहरूलाई आफूहरूले जानकारी गराइसकेको र ती खातावालाले भारतीय सरकारको आग्रहप्रति आपत्ति जनाएको पनि उल्लेख गरेको छ। भारतमा विभिन्न माग गर्दै किसान आन्दोलन चर्किएको छ। अब आर्थिक समाचार। पश्चिम नेपालमा ब्याङ्किङ अभ्यास गरिरहेको सैन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क आजदेखि 16 वर्षमा प्रवेश गरेको छ। 2065 फागुन 11 गतिदेखि 6 करोडबाट सुरु गरेको ब्याङ्कले 16 वर्ष प्रवेश गरिरहँदा 6 अर्ब पुँजीका साथ अगाडि बढेको ब्याङ्कले जनाएको छ। सुरुवाती चरणमा 3 जिल्लाबाट सेवा सुरु गरेको ब्याङ्कले 2069 चैत्र 4 गते स्थापना भएको गुल्मीको रेसुङ्गा विकास ब्याङ्कसँग मर्जर गरेपछि साइन रेसुङ्गा विकास ब्याङ्कको नामबाट 10 जिल्लामा आफ्नो सेवा विस्तार गरेको थियो। रूपन्देहीको बुटवलमा केन्द्रीय कार्यालय रहेको यस ब्याङ्कले सहरी र ग्रामीण दुवै क्षेत्रमा वित्तीय सेवा प्रदान गर्दै आएको छ। कार्यक्रममा बोल्दै ब्याङ्कका अध्यक्ष थानेश्वर 6 करोडबाट सुरु गरेको ब्याङ्कको पुँजी 6 अर्ब पुग्न सकेको उल्लेख गर्नुभयो। ब्याङ्कद्वारा स्थापित नेपाल पत्रकार महासङ्घ रूपन्देहीद्वारा प्रदान गरिँदै आएको साइन रेसुङ्गा आर्थिक पत्रकारिता पुरस्कार 2080 पत्रकारद्वय घनश्याम गौतम र भुवन कार्की पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई जनही 25,000 एक नगद सहित सम्मानित गरिएको हो। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग दुईमा नामिबियाले नेदरल्यान्ड्सलाई 24 रनले हराएको छ। नामिबियाले दिएको 204 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43 ओभर 5 बलमा 179 रन बनाउँदा अल आउट भयो। नेदरल्यान्ड्सका नोह क्रोसले नट आउट 46 रन बनाए। त्यस्तै म्याक्स ओडाउड 41 रन बनाएर आउट भए। नामिबियाका कप्तान गेरहार्ड इरासमस र जान फ्रालिङले समान 3 विकेट लिए। यसअघि कीर्तिपुरको त्रिवेणी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नामिबिया 41 ओभर 3 बलमा 203 रन बनाउँदा अल आउट भयो। नामिबियाका जोन निकोल लोफ्टी एटनले 49, मलन क्रुगेरले 39, जान फ्रालिङले 34 रन बनाए। नेदरल्यान्ड्सका भिभान किङमाले 3 तथा आर्यन दत्त रोल्फ भान डियर मेरवेले समान 2 विकेट लिए। यो जितसँगै नामिबिया 4 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। समान 3 खेल खेलेका नेपाल र नेदरल्यान्ड्स 2 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन्। यो श्रृङ्खलाको अन्तिम खेलमा पर्सि नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। अब मौसम समाचार। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही, बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। यस्तै आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बजेट अभावका कारण राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको काम प्रभावित, बजेट अभावले जग्गा अधिग्रहण गर्न समस्या। रूपन्देहीको दक्षिणी क्षेत्र कोटही माईमा रहेको झोलुङ्गे पुल निर्माणको काम अधुरो, पुल सम्पन्न नहुँदा दैनिक दुर्घटना, स्थानीयको यात्रा जोखिममा। धावन मार्ग मर्मतका लागि डोल्पा जुफाल विमानस्थल फागुन 16 गतेदेखि बन्द हुने, धावन मार्ग असुरक्षित भएको विमान चालकको गुनासो। भारतीय सरकारले किसान आन्दोलनका बारेमा लेख्ने खाता बन्द गरिदिन एक्सलाई आग्रह, सामाजिक सञ्जालमा समेत नियन्त्रण गर्न थालेको भन्दै चर्को आलोचना। र नेदरल्यान्ड्सलाई हराउँदै नामिबिया आइसिसी विश्वकप क्रिकेट लिग दुईमा तालिकाको शीर्ष स्थानमा, नेदरल्यान्ड्स 24 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।